हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 44th क्लासमा छौँ है। र मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ कमिसन एन्ड ट्याक्स भन्ने टपिकको ट्याक्सेसनवाला पार्टको इन्कम ट्याक्स भन्ने टपिक पढाइरहेको थिएँ है। र इन्कम ट्याक्समा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ इन्डिभिजुअल इन्कम ट्याक्स र म्यारिडवालाहरूको इन्कम ट्याक्स के हुन्छ, कस्तो हुन्छ भन्ने विषयमा चर्चा गरिरहेको थिएँ। र हामीले त्यसको केही एक्सर्साइज पनि सल्भ गरिसकेका छौँ है। ल योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई एक्सर्साइजको क्वेसन नम्बर 1 र 2 सल्भ गराएको थिएँ। अब 3 तिर जानुपर्ने होला नि त है। ल सुरु गरौँ है। क्वेसन नम्बर 3, salary of the cabinet ministers of Nepal in Bikram Samvat 2074 was rupees 60,970. Find the total annual tax paid by an unmarried cabinet minister. ल अब हेर्नुहोस् है, यहाँ के भनेको छ। एउटा कुनै क्याबिनेट मिनिस्टर भनेको अब त्यो पदस्थ मिनिस्टर, मन्त्री, पदस्थ मन्त्री है, मन्त्री भइसकेको मान्छे। अनि मन्त्रीको चाहिँ तलब र 6,970 एक महिनाको। अनि के भनेर सोध्छ भनेको त एक वर्षमा चाहिँ उसले कर चाहिँ कति तिर्छ भनेर सोधेको छ। यसको लागि हामीले कर निकाल्नु पर्छ। अब कर कसरी निकाल्ने भनेर भन्नुभन्दा पहिला उसले चाहिँ एक वर्षमा स्यालेरी कति पाउँछ भन्ने कुरा निकाल्नुपर्छ है। एक वर्षमा कति आउँछ त भन्ने कुरा निस्किसके पछाडि त्यसलाई चाहिँ हामीले अनि अब कस्तो छ प्रोभिजन होइन, हामीलाई ट्याक्स बेन्डिङ कसरी गरिएको छ त्यो हेरेर त्यसैको हिसाबले चाहिँ हामीले यो प्रब्लमलाई सल्भ गर्ने हो है। र ट्याक्स बेन्डिङको लागि मैले यहाँ क्वेसनले यसको रिफरेन्स दिएको छ है। यो फर इन्डिभिजुअल त यसरी त सकिँदैन त। यो फर इन्डिभिजुअल भनेको एकलको लागि, अनम्यारिडको लागि यो छ। म्यारिडको लागि पनि दिएको छ, तर अनम्यारिडको भएको हुनाले मैले धेरै गरिनँ है, धेरै अरू ल्याइनँ, अहिले यही नै गरेँ। अनि बाहिरतिर सुवासु यस्तै केही आवाज पनि आइरहेको छ होला। यहाँनिर भीषण वर्षा भइरहेको छ है। आवाज आएको भए चाहिँ माइन्ड नगरिदिनु होला। ल सुरु गरौँ है त। अब काम गर्नु पर्यो। पहिला सुरुमा गिभन कुरा लेखेर, गिभन कुरा के छ, गिभन कुरा उसले मन्थली स्यालेरी दिएको छ। कति छ त मन्थली स्यालेरी? मन्थली स्यालेरी भनेको छ मन्थली स्यालेरी भनेको 60,970 छ है। 60,970। अब उसको वर्षेनी स्यालेरी कति हुने भयो? वार्षिक स्यालेरी इयरली अथवा एनुअल भनौँ। एनुअल चाहिँ उसको 60,970 टाइम्स 12 भनेको हुँदो रहेछ 7,31,640। अब निकाल्नु पर्यो उसले कर चाहिँ कति तिर्छ भन्ने कुरा है। करको लागि सुरुमा हामीले यहाँनिर एउटा टेबल बनाउँछौँ। यो टेबलमा चाहिँ तपाईँहरूले बिजनेस स्ल्याबहरू राख्नु, के अरे इन्कम स्ल्याबहरू राख्नुपर्छ है। अब कतिवटा राख्ने भन्ने कुरा चाहिँ केमा भर पर्छ? एनुअल स्यालेरी कति छ भन्नेमा भर पर्छ है। यदि त्यो स्यालेरी चाहिँ 3,50,000 भन्दा कम छ भने एउटा मात्रै स्ल्याब, 3 लाखमा 1 लाख जोड्दा 4,50,000 भन्दा कम छ भने दुईवटा स्ल्याब, र 4 लाखदेखि 4.5 लाखदेखि 25 लाखसम्म छ भने चाहिँ 3टा स्ल्याब, त्यहाँभन्दा माथि छ भने 4वटा स्ल्याब है त। भने पछाडि हामीलाई कतिवटा स्ल्याब चाहियो? 7,31,000 भनेको त यसमा पर्छ कि क्या हो? भनेपछि 3टा स्ल्याब चाहियो। ल
त्यो इन्फर्मेसनको लागि ये आया पहिलो स्ल्याब, ये हो गया दूसरा और तेस्रा। ल ठिक छ। अब यहाँ स्ल्याब लेख्ने, अनि यहाँ यो भयो है स्ल्याब, ट्याक्स रेट र ट्याक्स अमाउन्ट। ल अब सुरुमा स्ल्याब, फर्स्ट स्ल्याबमा पहिलो कति छ, फर्स्ट रुपिस 3,50,000 भनेको छ भनेपछि 3.5 लाखको लागि, पहिलो 3.5 लाखको लागि रिफरेन्सको लागि तपाईँहरूले एउटा ब्लक बनाउनुहोस्, यसरी ब्लक बनाउनुहोस् र यो टोटल भनेको 7,31,640 हो भन्ने सम्झिनुहोस्। त्यस पछाडि 3.5 लाखको लागि कति छ, 3.5 लाखको लागि 1% छ। ल यति भाग गयो भन्ने सम्झिने है, 3.5 लाखको लागि यति गयो भन्ने सम्झिने। यो भनेको के भयो त, 1% अफ 3.5 लाख भयो, जसको भ्यालु कति हुन्छ, यो भनेको हुन्छ 0.01 टाइम्स 350,000। यो भनेको कति हुन्छ, 3500 भयो है। ल यो फर्स्टको 3.5 लाख सकियो। त्यस पछाडि नेक्स्ट 1 लाख, नेक्स्ट 1 लाख भनेको कतिसम्म पुग्यो, 4.5 लाखसम्म पुग्यो। यो नेक्स्ट 1 लाखको लागि 1 लाखको लागि 15% भनेर भनेको छ, 15% है, 15%। यो भनेको के भयो, 15% अफ 1 लाख, यो भनेको 0.15 टाइम्स 1 लाख, अनि यो भनेको 15,000। ल सेकेन्ड पनि भयो। अब थर्डमा हेर्नुहोस् है, हाम्रो टोटलमा 7,31,640 हो, जसमा फर्स्टको 3.5 लाख यति लेखाइदियो, त्यस पछाडिको 1 लाख यसले खाइदियो भने अब बाँकी कति रहने भयो, 7,31,640 मा कति गयो, पहिला चाहिँ गयो 3.5 लाख, त्यस पछाडि गयो 1 लाख। यो भनेको आउँदो रहेछ इक्वल्स टु गर्दा 28 लाख 2,81,000 होला, 2,81,640 रुपैयाँ। यसको लागि चाहिँ कति लाग्ने भयो, 25% लाग्ने भयो। 25% भनेको यो भनेको 0.25 टाइम्स 28 16 40। यो भनेको कति आयो त, यो भनेको टाइम्स 0.25 गर्दा आउँदो रहेछ 70,410। ल 70,410 हो है। देयरफोर टोटल ट्याक्स भनेको टोटल भनेको भएको जति सबै जोड्नुहोस् भन्न खोजेको हो। योलाई जोड्नुहोस्, यो र यो है, यतिलाई जोड्यो भने हाम्रो एन्सर आउँछ। ल कति भयो त, 70,000 मा 15,000 जोड्दा भयो 75, 90, 90 मा 5 85, 85,410। त्यसमा 3500 जोड्नु पर्यो, 3500 जोड्नु पर्यो भने पछाडि 85 मा 3 88, 88 मा 3 भने पछाडि 88, 88,910। यो चाहिँ हाम्रो एन्सर भयो है। ल यो पनि सकियो। अब अर्को क्वेसन गर्ने हो कि। ल क्वेसन नम्बर 4 है, के भन्छ, स्यालेरी अफ अ सेक्रेटरी अफ नेपाल अफ नेपाल इन विक्रम सम्बत 2074 वाज कति भन्दैछ, ₹54,848। अनि फाइन्ड द टोटल
टोटल अमाउन्ट अफ एनुअल ट्याक्स पेड बाई द अनम्यारिड सेक्रेटरी। टोटल अमाउन्ट अफ ट्याक्स पेड बाई द अनम्यारिड सेक्रेटरी। यो भनेको कति आउँछ? यो भनेको पहिला सुरुमा हामीले के गर्नु पर्यो? अनम्यारिड सेक्रेटरीको एनुअल ट्याक्स निकाल्नु पर्यो, के अरे एनुअल स्यालेरी निकाल्नु पर्यो। स्यालेरी एनुअल स्यालेरी निस्किसके पछाडि एनुअल ट्याक्स निकाल्नको लागि हामीले त्यही इन्कम स्ल्याबहरूको युज गर्छौँ है। ल हियर मन्थली स्यालेरी कति छ? 54,848। यो सेक्रेटरी भनेको चाहिँ सचिव हो है, सचिव। ल अनि अर्को के भन्छ? एनुअल स्यालेरी चाहिएको हो त। अब एनुअल स्यालेरी भनेको कति हुन्छ? एक महिनाको यति हुन्छ भने टाइम्स 12 गर्नुहोस् न त। यो भनेको कति आयो? क्यालकुलेटरमै हान्नुपर्छ त। ल हामीले ट्याक्स ब्यान्डिङको लागि त्यही माथिकै टेबलको रिफरेन्स लिन्छौँ है। अब हेर्नुहोस् त, हामीले पहिला सुरुमा त्यही अब यो यहीँबाट ल्याउँदा पनि हुन्छ। ल यो भयो है। यो भइसके पछाडि अब के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ हामीले यो कुराहरूलाई पहिलाकोलाई मेटाउनु पर्यो। फर्स्ट स्ल्याब, सेकेन्ड स्ल्याब र थर्ड स्ल्याब, तीनटा स्ल्याबहरू हुन्छ है। तीनटा स्ल्याबमा हामीले अब यो तीनटा स्ल्याब कसरी आउँछ यत्तिकै भन्न पाइन्छ त भनेर पनि भन्ने कुरा हुनसक्छ है। यो तीनटा स्ल्याब आएको चाहिँ कसरी भन्दाखेरि पहिलो चाहिँ हाम्रो यहाँनिर के कुरा छ? 6 लाख समथिङ चाहिँ हाम्रो स्यालेरी आएको छ, 6,58,000। 6,58,000 3.5 लाखभन्दा कम हो होइन भनेपछि एउटा स्ल्याब आयो। कम भएको भए पनि एउटा स्ल्याब चाहिँ आउँथ्यो है। अनि त्यस पछाडि यो 4,50,000 भन्दा कम हो होइन बढी हो भनेपछि दुईटा स्ल्याब त 4,50,000 भित्रमै पर्यो। त्योभन्दा बढी भएपछि तीनटा स्ल्याब त अभियसली पर्यो। तर यो चाहिँ 25 लाखभन्दा माथिको त होइन, त्यही भएर तीनटा स्ल्याबमा नै हामीले छोडिदिएको है। ल यो भनेको के भयो त? ल अब हेर्नुहोस् है, ट्याक्स रेट सुरुको 3.5 लाखको लागि अनम्यारिड छ है, त्यही भएर हामीले यो युज गरेको हो नि। फेरि 15%। अनि त्यस पछाडि अर्को के छ? अर्को कति बाँकी रह्यो? अब यो आयो माइनस पहिला 3.5 लाख माइनस त्यस पछाडि 1 लाख। यो भनेको आउँदो रहेछ एट द रेट अफ कति? 25%। यो भनेको कति आयो त? 350 टाइम्स 0.1 भनेको आयो। ल अनि अर्को आयो 15,000। यो त हेर्नु परेन है। ल
8176 टाइम्स भनेको आउँदो रहेछ 52,044 है। यति नै हो। अब यसलाई सबैलाई जोड्दाखेरि कति आयो त? 52,000 मा जोड्नु पर्यो पहिला 35,000 अनि त्यस पछाडि 15,000। 35,000 हो कि 100 हो? 100 हो भनेको आउँछ 70,554। ल यो चाहिँ हाम्रो एन्सर भयो है। ल यति ट्याक्स चाहिँ हामीले त्यो सचिवले चाहिँ कसलाई तिर्नुपर्ने रहेछ? सरकारलाई तिर्नुपर्ने रहेछ भन्ने कुरा बुझियो है। ल अब हामी अझै अर्को एउटा क्वेसन सल्भ गर्छौँ यस्तै खालको। यसै क्वेसन नम्बर 5 रहेको छ। यहाँ पनि कुराहरू ठ्याक्कै त्यस्तै हो है। स्यालेरी अफ प्राइम मिनिस्टर अफ नेपाल इन BS विक्रम सम्वत 2073। फाइन्ड द टोटल amount tax paid by the married PM। ल यसमा चाहिँ हामीलाई म्यारिडको केस आयो। ल फर्स्ट टाइम म्यारिडको केसमा के गर्ने भन्ने कुरा चाहिँ अब हामीले म्यारिडको लागि फेरि माथिदेखि त्यसको रिलेटेड बेन्डिङ लिएर आउँ है। ट्याक्स बेन्डिङ लिएर आउँ। ल यहाँनिर इन्कम ट्याक्सको बारेमा कहाँ छ? कपी। ल मैले रिफरेन्सको लागि टेबल बेन्डिङ ट्याक्स बेन्डिङ ल्याएँ। ट्याक्स बेन्डिङ आइसके पछाडि अब हामीले यसलाई हेरेर निकाल्छौँ है। पहिला सुरुमा मन्थली स्यालेरी निकालौँ। मन्थली स्यालेरी क्वेसनले नै दिएको छ। मन्थली स्यालेरी भनेको यो MS भनेको मन्थली स्यालेरी है। मन्थली स्यालेरी कति आएको छ? 61,820। अनि एनुअल स्यालेरी भनेको 61,820 भनेको 7,41,000। ल यो भयो है। यो भइसके पछाडि 7,41,840। अब यसको स्ल्याब बनाउनु पर्यो। त्यस्तो गाह्रो केही पनि हुँदैन यो स्ल्याब बनाउन। ल यो भयो। अब म्यारिडको लागि त छुट्टै हुन्छ प्रोभिजन। यहाँ बुकमा यहाँ माथि पनि मैले लेखेको छु होस्। त्यसको रिफरेन्स लिएर हामीले गर्नु पर्यो भने फर्स्टमा कति गयो? 4 लाख गयो। टोटल अमाउन्ट कति भयो? यहाँ मैले 35,000 लेखेको छ क्या? 3500 होला है यो। ल अब 4 लाखको 1% भनेको 4,000 हो है। यो भनेको नि 15,000 नै हो। र यो कोमा चाहिँ अलिकति गाह्रो पर्यो। यो भनेको कति भयो? 208176। अनि यसमा हामीले के गर्नुपर्ने छ? 25% भन्छ टाइम्स 208716 टाइम्स कति? त्यो भयो 0.25 भनेको आउँदो रहेछ 52,044। ल अब यो सबैलाई जोडाउँ त। 52,044 प्लस 15,123 प्लस ल आयो 71,044। ल यसरी हामीले सल्भ गर्न सकिन्छ है। र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी योसँग रहेको अझै 1-2वटा क्वेसन बाँकी छ।
अब त्यो चाहिँ सल्भ गर्छौँ। यो कपालको लागिवाला क्वेसनहरू छ है जेनरली। अहिले हामीले इन्डिभिजुअलको लागि गऱ्यौँ, एउटा क्वेसन चाहिँ कपालको पनि आएको थियो। जोस् अरू चाहिँ हाम्रो कपालको लागि छ, त्यो क्वेसनहरू चाहिँ हामी योभन्दा नेक्स्ट सिरिजमा हेर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल नानी स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू चाहिँ घरमा बसेर यो कुराहरूलाई प्र्याक्टिस गर्दै गर्नु होला र केही प्रब्लम आयो भने हामीलाई 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँहरूले एकचोटि तलपट्टि डिस्क्रिप्सनमा हेर्नुभयो भने चाहिँ त्यहाँनिर केही नयाँ कुरा पनि भेट्नुहुन्छ है। सो डिस्क्रिप्सन चेक गर्नु होला। ल यति भन्दै बिदा माग्छु है त, धन्यवाद।